र अलग साथीभाइहरू है 4 महिनापछि चाहिँ है बात चाहिँ अब बुढीसँग भेटेको छ होइन। त्यही हो साथीभाइ होइन। ऊ चाहिँ काम गर्नु तिमी कहाँ गएको थियौ? अहमदाबाद गएको थियो होइन। तर ऊ जाँदाखेरि चाहिँ त्यो दिन चाहिँ मेरो बिहानै टुर थियो होइन। उसलाई मैले एयरपोर्ट छोड्नु पनि जानु पाइनँ हो। अन्त अब के भन्नु है, मुटुमाथि ढुङ्गा राखी जानु परेछ, त्यस्तै भएको चाहिँ मेरो लाइफको घटना चाहिँ त्यति बेला। अन्त त्यति बेला म चाहिँ फर्स्ट टाइम गएको कुन जग्गा गएको म पानी अभिलो नि त यस्तो पिसाब लागेको थियो कि के भन्नु। त्यसलाई कस्तो भएको छ त्यो दिनको एक्सपिरियन्स भन न भनेको। म गएँ बिहानै बिहान ड्युटी गएँ, तिमी 2 मार्च गर्नुको लागि थियो। कस्तो भएको छ? अब मन खुसी थिएन नि सधैँ तिमीसँग एयरपोर्ट जाने अब टोटोमा जानु पर्यो। खुसी थिएन। अहिले आएर चाहिँ खुसी भएको छ। खुसी भइरहेछ, शान्ति भइरहेछ। जुन टाइममा तिमी गयो नि कस्तो खालको फिल भयो? म पनि थिएन होइन। कस्तो खालको फिल भयो? कस्तो भन्नु अब तिमी थिएन अब भन् त। मनै खुसी थिएन। बिहानै तिमी हिँडिहाल्यौ 7 बजी, म जानुपर्ने थियो 2 बजी। 2 बजी पनि 4 बजी जानुपर्छ। 4 बजी जानुपर्थ्यो। बात पनि हुनु पाएन दिनभरि, तिमी बिजी भएर। उयो अन्त जाँदाखेरि रुन त रोइन नि। जसँग रोयो नि। रुन त रोइन। अन्त गएर चाहिँ कहिले घर आउँ भएन। भएन त्यस्तो त के, तर तिमी बिमारी, म पनि हात दुखेर बिमारी भयो। त्यही भएर अहिले अन्त घर आएर चाहिँ शान्ति भइरहेछ नि। मलाई भेटेर खुसी भइरहेछ हौ। खुसी भइरहेछु, एकदम खुसी छु। तर म तिमीले मलाई माया गर्छ लाग्दैन हौ। छातीतिर देखाउन हनुमान होइन मान्छे हो। र साथीभाइ र यसो होइन। अब त्यही हो 4 महिना ऊ जाँदाखेरि पनि होइन। अब पुरा मेरो अब म बिहानै ड्युटी गएको थिएँ, के गर्नु होइन। तर अब त्यसलाई के भन्छ, जाँदाखेरि पनि उसँग अब उसलाई मैले हेर्नु पनि छोड्नु पाइनँ। अब भने खर्च गाडीमा गयो, टोटोमा गयो हो। मजबुरी हुँदो रहेछ ड्युटी भएपछि होइन। मलाई अब कस्तो भएको थियो नि अब है। तर अहिले आयो खुसी छु म एकदम। तिमी ल साथीभाइलाई बाई बाई गर्दा न। गुड नाइट पनि भनिदेऊ। अब हाम्रो भिडियो आउँछ भनेर न अब गुड टोरेज गएको है।